बेलैमा स्टक किन्न नसक्नु अथवा आफूले किनेको स्टक बेलैमा तल झर्नु अगाडि नै बेचेर प्रफिट बुक गर्न नसक्नु पनि स्टक मार्केटमा ट्रेडिङ गर्ने मान्छेहरूको लागि एउटा ठूलो समस्या हो र यो समस्या तपाईले पनि फेस गर्नुभएको नै होला। यो प्रब्लम आउँछ मार्केट ठ्याक्क कुन पोइन्टबाट रिभर्स हुन लागेको छ भन्ने कुरा पत्ता लगाउन नजानेर। आजको भिडियोमा हामी प्राइस एक्सनमा बेस्ड भएको एउटा सिम्पल रिभर्सल प्याटर्न सिक्न जाँदैछौँ र यो भिडियो तपाईले एन्डसम्म हेर्नुभयो भनेदेखि त्यो रिभर्सल प्याटर्नलाई युज गरेर ट्रेडिङ गर्न जान्नुहुन्छ। चार्टमा कुनै पनि बेला यो प्याटर्न देखियो भनेदेखि अब चाहिँ मार्केट रिभर्स हुन लागेको रहेछ है भनेर आफूले स्टकहरू बाइ सेल गर्नको लागि डिसिजन पनि लिन सक्नुहुन्छ र त्यो रिभर्सल प्याटर्न हो हेड एन्ड सोल्डर रिभर्सल प्याटर्न। नमस्ते एभ्रिवान, आई एम सुप्रिया शर्मा, आई एम अ चार्टर्ड अकाउन्टेन्ट एन्ड अ स्टक मार्केट ट्रेडर। हेड एन्ड सोल्डर भनेको तपाईले स्याम्पूको नाम सुन्नु भएको थियो होला, तर यो एउटा स्टक मार्केटमा चाहिँ टेक्निकल एनालिसिस भित्र रिभर्सल प्याटर्न हो। रिभर्सल प्याटर्न भन्दाखेरि मैले दुईवटा टर्म्स यहाँ युज गरेँ, एउटा रिभर्सल अनि अर्को प्याटर्न। प्याटर्न भनेको त हामीहरूलाई थाहा नै छ, चार्ट खोलेर हेर्दाखेरि क्यान्डल्सहरूबाट बनेको सेप र त्यसमा नै ड्रइङ गरेर हामीहरूले प्याटर्न आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। र रिभर्सल प्याटर्न भनेको चाहिँ मार्केट यदि माथि गइरहेको छ भनेदेखि यो प्याटर्न बन्दाखेरि चाहिँ ल मार्केट चाहिँ अब जुन डाइरेक्सनमा गइरहेको त्यो माथितिर त्योबाट रिभर्स हुन्छ, मतलब त्यहाँबाट तल झर्न सक्छ भनेर प्रेडिक्सन गर्नु हो। त्यस्तै मार्केट तल गइरहेको छ र रिभर्सल प्याटर्न हामीहरूले त्यहाँ देख्यौं भनेदेखि त्यो पोइन्टबाट चाहिँ मार्केट अब माथि जान सक्छ, मतलब रिभर्स हुन सक्छ ओरिजिनल डाइरेक्सनबाट भनेर हामीहरूले प्रेडिक्सन गर्न सक्छौं। रिभर्सल प्याटर्न्सहरू धेरै खाले हुन्छन्। आज चाहिँ हामी हेड एन्ड सोल्डर रिभर्सल प्याटर्न सिक्न जाँदैछौँ। हेड एन्ड सोल्डरमा पनि दुईवटा रिभर्सल प्याटर्न हुन्छन्, एउटा चाहिँ नर्मल हेड एन्ड सोल्डर रिभर्सल प्याटर्न भयो हैन, अनि अर्को चाहिँ इन्भर्स हेड एन्ड सोल्डर पनि हुन्छ। अब नर्मल हेड एन्ड सोल्डर भनेको चाहिँ मार्केट अप ट्रेन्डमा गइरहेको बेलामा बन्ने र यो बनिसकेपछि मार्केट चाहिँ अब डाउन ट्रेन्ड जान सक्छ भनेर प्रेडिक्सन गर्ने खाले रिभर्सल प्याटर्न भयो भनेदेखि इन्भर्स हेड एन्ड सोल्डर भनेको चाहिँ जब डाउन ट्रेन्ड भइरहेको हुन्छ, डाउन ट्रेन्डको एन्डतिर आउने र त्यहाँबाट चाहिँ अब मार्केट बुलिस हुन सक्छ भनेर प्रेडिक्सन गर्ने खाले प्याटर्न भयो। अब बाहिरतिर इन्टरनेसनल स्टक मार्केटमा जहाँ फ्युचर ट्रेडिङ पनि हुन्छ त्यसमा चाहिँ दुईवटै प्याटर्न इक्वली इम्पोर्टेन्ट हुन्छ, तर नेप्सेमा हामी चाहिँ बाई मात्र गर्न सक्छौं, मतलब फ्युचर ट्रेडिङमा जस्तो यहाँ चाहिँ सर्ट गर्ने अप्सन हुँदैन। त्यो हुनाले चाहिँ इन्भर्स हेड एन्ड सोल्डर प्याटर्न चाहिँ हामीहरूलाई बढी इम्पोर्टेन्ट हुन्छ। तर हेड एन्ड सोल्डर प्याटर्न पनि इम्पोर्टेन्ट हुन सक्छ सेलिङ डिसिजन लिनको लागि, मतलब यो प्याटर्न बनेपछि मार्केट तल झर्छ भनेर अनुमान गरेर चाहिँ हामीहरूले स्टक सेल गर्ने डिसिजन चाहिँ यसबाटै लिन सक्छौं। अब वान बाइ वान हामीहरू हेड एन्ड सोल्डर र इन्भर्स हेड एन्ड सोल्डर प्याटर्न सिक्छौं है त। हेड एन्ड सोल्डर प्याटर्न भनेको मार्केट अप ट्रेन्डमा हुँदाखेरि बन्ने प्याटर्न हो, मतलब मार्केट चाहिँ हायर हाई हायर लो हायर हाई बनाउँदै माथितिर बढिरहेको हुनु पर्यो हेड एन्ड सोल्डर प्याटर्न बन्नको लागि। अब हेड एन्ड सोल्डर नामबाटै पनि अनुमान लगाउन सकिन्छ। सपोज एउटा मान्छे छ भनेदेखि मान्छेको टाउको यस्तो हुन्छ अनि दुईवटा सोल्डर हुन्छ, त्यस्तै गरेर हेड एन्ड सोल्डर प्याटर्नमा पनि एउटा हेड अनि दुईवटा सोल्डर हुन्छ। अब जस्तै यो फिगरमा हेर्नुहोस्, पहिला सुरु मार्केट अप ट्रेन्डमा हुनु पर्यो, हायर हाई हायर लो हायर हाई हायर लो हायर हाई बनाउँदै मार्केट अप ट्रेन्डमा गइरहेको थियो, यहाँनिर हायर लो बनायो, यतिन्जेलसम्म पनि अप ट्रेन्ड कन्टिन्यू नै भयो। तर यहाँनिर के भयो, अप ट्रेन्ड अझै कन्टिन्यू हुनको लागि के हुनु पर्थ्यो, यो हाई जुन छ त्यो भन्दा माथि हाई बनायो भनेदेखि बल्ल हामी अझै अप ट्रेन्डमा छौं भनेर बुझ्थ्यौं हैन। तर यहाँनिर चाहिँ हायर हाई नबनेर के भयो, लोअर हाई बन्यो, मतलब यो हाई भन्दा तल अर्को हाई बन्यो, लोअर हाई बन्यो। र यो लोअर हाई पनि यसरी बन्यो कि यो पहिलाको जुन हायर हाई थियो यसको ठ्याक्क इक्वल लेभलमा बन्यो। यसरी इक्वल लेभलमा बनिसकेपछि हामी देख्न सक्छौं यो बीचको चाहिँ चुचो अग्लो खाले भयो, यसलाई चाहिँ हेड भनौं, यो दुईवटा चाहिँ सोल्डर भनौं। र यतिन्जेलसम्म यो लोअर हाई बन्ने बेलासम्म पनि यो बेलामा चाहिँ मार्केट साइडवेज नै छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यहाँबाट मार्केट जब तल झर्न थाल्छ प्राइस, यो बेलामा हामीले नेकलाइन बनाउन सक्छौं। यो जुन रेड कलरको ड्यास लाइन देख्नु भएको छ यसलाई नेकलाइन भनिन्छ। नेकलाइन भनेको चाहिँ यो हेड एन्ड सोल्डरको बटम पार्टहरु जुन छ नि यिनहरुलाई कनेक्ट गरेर बनाउने हो। र हेड एन्ड सोल्डरमा यो नेकलाइन चाहिँ स्लाइटली माथितिर स्लोप भएको पनि हुन सक्छ अथवा होरिजोन्टल भनेको एकदम स्ट्रेट पनि हुन सक्छ। मैले यहाँ स्लाइटली माथितिर स्लोप भएको बनाएको छु। अब हेड एन्ड सोल्डर प्याटर्न कति बेला कम्प्लिट हुन्छ त भन्देखि जब यो नेकलाइन जुन छ त्यसलाई चाहिँ यहाँ माथिबाट आएर प्राइसले ब्रेक गर्छ, क्यान्डलले ब्रेक गर्छ। त्यही भएर फर्स्ट सोल्डर बनुन्जेल हेड बनुन्जेल यतिन्जेलसम्म त हामीलाई थाहा नै हुँदैन नि कि हेड एन्ड सोल्डर बनिरहेको छ भनेर। तर जब यो सेकेन्ड सोल्डर
सोल्डर बन्छ र नेकलाइन पनि ब्रेक भएपछि चाहिँ यो प्याटर्न कम्प्लिट भयो। नेपालको स्टक एक्सचेन्जमा चाहिँ फ्युचर ट्रेडिङ हुँदैन, स्पट मात्र हैन। त्यही भएर हामीहरूले अब यहाँ सर्ट सेलिङ गर्छु भन्नु त मिलेन। तर यदि कसैले पहिलेदेखि यो स्टक बाइ गरिरहेको छ भनेदेखि यो पोइन्टमा चाहिँ अब मैले सेल गर्नु पर्यो भनेर उले विचार गर्नुपर्ने हुन्छ। एउटा सेलिङ पोइन्ट भनेको यो ब्रेक हुने बित्तिकै नेकलाइन यहाँ ब्रेक भयो, क्यान्डल तल क्लोज भयो भनेदेखि यस्तो पोइन्टमा चाहिँ सेल गर्नु पर्यो। र कतिपय केसमा चाहिँ यो हेड एन्ड सोल्डर प्याटर्नले के गर्छ भनेदेखि यहाँबाट फेरि एकचोटि चाहिँ यो नेकलाइनमा रिटेस्ट गर्छ र रिटेस्ट गर्न आउँदाखेरि यहाँभन्दा माथि जान नसकेर फेरि तलै झर्न थाल्यो भनेदेखि यस्तो पोइन्टमा पनि हामीहरूले सेल गर्न सक्छौँ। त्यही भएर दुईवटा सेलिङ पोइन्ट हामीहरूले पाउन सक्छौँ, एउटा नेकलाइन ब्रेक हुने बित्तिकै र अर्को रिटेस्ट गरेर रिटेस्ट फेल भएपछि हैन। फेरि कहिलेकाहीँ यस्तो पनि हुन सक्छ यहाँ नेकलाइनमा रिटेस्ट गर्नको लागि आयो ब्रेक भइसकेपछि र रिटेस्ट गर्न आएको बेलामा यो नेकलाइनलाई नै ब्रेक गरेर फेरि माथि गयो। यस्तो केसमा नेकलाइन ब्रेक भइसकेपछि चाहिँ हेड एन्ड सोल्डर प्याटर्न चाहिँ फेल भयो, मतलब अब डाउन ट्रेन्ड चाहिँ हुन लागेको होइन रहेछ भन्ने कुरा प्रेडिक्ट गर्न सकिन्छ। जसरी यो क्ल्यारिटीसँग मैले यहाँ फिगरमा देखाएको छु यतिको क्ल्यारिटी चार्टमा नपाउन सकिन्छ। चार्टमा चाहिँ अलिकति विक तल गएको, अलिकति यो लेभल भन्दा अलिकति बढी यसको तलपट्टि गएको, रिटेस्ट गर्दाखेरि हल्का माथि ब्रेक भएको केसेसहरू पनि हुन्छ। तर कन्टिन्युअसली 2-3 क्यान्डलले नै ब्रेक गर्यो यहाँ भनेदेखि चाहिँ हेड एन्ड सोल्डर प्याटर्न फेल भयो भन्ने बुझिन्छ। नत्र भए यस्तो माइनर विकहरू गएको अनि अलिअलि तलमाथि भएको कुरालाई चाहिँ हामीहरूले स्टिल भ्यालिड हेड एन्ड सोल्डर हो भनेर मान्नुपर्ने हुन्छ। अति नै क्लियर क्ल्यारिटी भएको चार्ट भेटाउन एकदमै गाह्रो हुन्छ। नत्र मोटामोटी हिसाबले यतिको बनेको छ भनेदेखि हामीहरूले त्यसलाई एक्सेप्ट गर्नुपर्छ हेड एन्ड सोल्डर भनेर। अब एकचोटि यसलाई हामी नेप्सेमा अथवा कुनै स्टकको चार्टमा गएर हेरौँ चार्टमा चाहिँ यो कस्तो देखिन्छ भनेर, अनि त्यसपछि हामी फेरि इन्भर्स हेड एन्ड सोल्डर प्याटर्न युज गर्छौँ जुन चाहिँ स्टकहरू बाई गर्नको लागि चाहिँ बढी इम्पोर्टेन्ट हुन्छ। हेड एन्ड सोल्डरको लागि फर्स्ट कन्डिसन भनेको मार्केट अप ट्रेन्डमा हुनु पर्यो। अब अप ट्रेन्डमा भइरहेको बेलामा के भयो, यो हाई बनिसकेपछि अब मार्केट तल झर्यो र तल झरेपछि फेरि माथि जाँदाखेरि यो हाईलाई ब्रेक गरेर माथि जान सकेन, मतलब यहाँनिर लोअर हाई बन्यो। लोअर हाई बन्ने बित्तिकै हामीहरूले अघि मैले भनेको जस्तो हेड एन्ड सोल्डर प्याटर्न बन्छ कि भनेर हामीहरूले नेकलाइन बनाउन सक्छौँ। नेकलाइन कसरी बनाउने, यो जुन हेड बनेको छ त्यसको दुईवटा पोइन्टहरूलाई जोइन गरेर यसरी नेकलाइन ड्र गर्न सकिन्छ। अब हामीहरूले यहाँ देख्न सक्छौँ फर्स्ट सोल्डर भनेको यो भयो हैन, हेड भनेको यो भयो र सेकेन्ड सोल्डर अब यतिन्जेल त सेकेन्ड सोल्डर बन्छ भन्ने कन्फर्म भएको छैन, बन्छ कि भनेर हामीहरूले वेट गरिरहेको छौँ। तर यहाँनिर यसरी आए भए सेकेन्ड सोल्डर पनि बन्यो। सो यो हेड एन्ड सोल्डर प्याटर्न हामीहरूले देख्न सक्छौँ र यो दुईवटा सोल्डर ठ्याक्कै एउटै लेभलमा बनेको छ। अब हामीहरू कुर्दैछौँ नेकलाइन ब्रेक हुनलाई। यहाँनिर नेकलाइन ब्रेक भयो, यहाँनिर नै हल्का ब्रेकआउट जस्तो भयो तर यो ट्रु ब्रेकआउट भएको होइन रहेछ, एक्ज्याक्ट ब्रेकआउट यहाँनिर भयो। यहाँनिर ब्रेकआउट भएपछि यदि तपाईँहरूले पहिलेदेखि यो स्टक बाई गर्नु भएको छ र सेल गर्नु भएको छैन र यो पोइन्टमा देख्नुभयो भनेदेखि इट्स हाई टाइम तपाईँले यहाँनिर आफ्नो स्टक सेल गर्नुपर्ने हुन्छ। र यहाँबाट तल झरिसकेपछि फेरि एकचोटि रिटेस्ट गर्नको लागि आयो। एकचोटि होइन, यहाँ त 2 टाइम्स नै रिटेस्ट भएछ। यस्तो पनि हुन सक्छ। मैले अघि पनि भने तपाईँहरूलाई फिगरमा एक्सप्लेन गर्दाखेरि फिगरमा जति क्ल्यारिटी छ त्यति चार्टमा नहुन सक्छ, अलिअलि तल माथि पर्न सक्छ, क्यान्डल्सहरू हल्का विकहरूले ब्रेक गर्न सक्छन्। फेरि यहाँनिर पनि रिटेस्ट गर्यो तर फेल भयो, फेल भएर यहाँबाट यो तल झर्यो। सो यहाँ पुग्दाखेरि देख्नुभयो भनेदेखि फेरि रिटेस्टको लागि आउँदाखेरि यहाँनिर सेल गर्न सक्नुहुन्छ। तर सेकेन्ड रिटेस्ट चाहिँ प्रायः जसो हुँदैन, त्यही भएर फर्स्ट रिटेस्ट जब हुन्छ त्यो बेलामा नै सेल गर्नुपर्छ र हामीहरू देख्न सक्छौँ। त्यसपछि फेरि मार्केट धेरै नै तल यहाँबाट चाहिँ रिभर्स भयो। यसरी चाहिँ हेड एन्ड सोल्डर चाहिँ मार्केटको टपमा आएर मार्केट रिभर्स हुन लागेको इन्डिकेसन हामीहरूलाई पहिले नै दिन्छ र सेल गर्ने मौका पनि धेरैचोटि दिन्छ। यो हेरिकन पनि सेल गर्नु भएन भनेदेखि चाहिँ तपाईँको लस हुन सक्छ। अब हेड एन्ड सोल्डर प्याटर्न सिकिसकेपछि इन्भर्स हेड एन्ड सोल्डर प्याटर्न एकदमै सिम्पल नै छ। यसलाई पहिला सुरु हामी बुझौँ राम्रोसँग अनि त्यसपछि चार्टमा हेरौँला। इन्भर्स हेड एन्ड सोल्डर भनेको ठ्याक्कै हेड एन्ड सोल्डरको मिरर इमेज हो। इन्भर्स हेड एन्ड सोल्डर चाहिँ मार्केट डाउन ट्रेन्डमा हुँदाखेरि तल बन्छ। अब इन्भर्स भन्ने बित्तिकै उल्टो के, जस्तै मान्छेको टाउको तल खुट्टा माथि गयो भने मान्छे यस्तो देखिन्छ नि, यहाँ टाउको भयो अनि यो चाहिँ दुईटा सोल्डर भयो। अब यो फिगरमा म सँगसँगै हेर्नुहोस् है, मार्केट डाउन ट्रेन्डमा छ, लोअर लो, लोअर हाई, लोअर लो, लोअर हाई, लोअर लो बनिरहेको थियो मार्केट। अब डाउन ट्रेन्ड कन्टिन्यू हुनको लागि के हुनु पर्यो, यहाँबाट चाहिँ मार्केट अझै लोअर लो जानु पर्यो। तर यहाँ त्यस्तो भएन, यहाँनिर के भयो, प्राइसले चाहिँ हायर लो बनायो। यो लो जुन थियो त्योभन्दा माथि बनेको लो, हायर लो बनेर प्राइस फेरि माथि जान थालेपछि डाउन ट्रेन्ड चाहिँ यहाँनिर ब्रेक भयो। अब डाउन ट्रेन्ड ब्रेक भयो भनेर कन्फर्मेसन हुने बित्तिकै हामीहरूले यो नेकलाइन ड्र गर्न सक्छौँ। यो रेड कलरको डटेड लाइन, यो लाइन बनाउनको लागि चाहिँ यो दुईवटा टप जुन छ योलाई जोइन गरेर बनाउने हो
र यो नेकलाइन चाहिँ इन्भर्स हेड एन्ड सोल्डर प्याटर्नमा चाहिँ सिधा स्ट्रेट पनि हुन सक्छ, स्लाइडली डाउन पनि हुन सक्छ। हेड एन्ड सोल्डर कम्प्लिट हुनको लागि यो नेकलाइनलाई प्राइसले ब्रेक गर्नुपर्छ, ब्रेक गरेर माथि जानु पर्यो। अहिलेसम्म मार्केट साइडवेज नै देखिरहेको हुन्छ र ब्रेक भएर माथि गइसकेपछि ट्रेडरहरूले चाहिँ दुईवटा अपर्च्युनिटी हेर्न सकिन्छ बाइ गर्नको लागि। अब तपाईँ अलिकति अग्रेसिभ ट्रेडर हुनुहुन्छ, तपाईको रिस्क बेयरिङ क्यापेसिटी बढी छ, अलिकति रिस्क लिउ न त भन्ने त्यो खाले क्यापिटल तपाईसँग छ भनेदेखि तपाईले यहीँनिर नेकलाइन ब्रेक हुने बित्तिकै यो पोइन्टमा बाइ गर्न सक्नुहुन्छ। अब होइन मलाई अझै एडिसनल कन्फर्मेसन चाहिन्छ, इन्भर्स हेड एन्ड सोल्डर प्याटर्न बन्यो तर म नेकलाइन रिटेस्टलाई वेट गर्छु भन्नुहुन्छ भनेदेखि यो एकचोटि यहाँ रिटेस्ट गर्न आएपछि रिटेस्ट जब फेल हुन्छ मतलब यहाँबाट तल जान सक्दैन। अब यसरी फिगरमा मैले देखाएको जस्तो सेम क्ल्यारिटी चार्टमा हुँदैन। चार्टमा त क्यान्डलहरु मिलेर बन्यो, कहिले विक तल गइदिन सक्छ अथवा हल्का बढी तल गइदिन सक्छ। यतिको सम्म चाहिँ हामीहरूले एक्सेप्ट गर्न सक्छौं। तर अलि मजाले नै ब्रेक भयो नेकलाइन रिटेस्टको बेलामा भनेदेखि हेड एन्ड सोल्डर यो इन्भर्स हेड एन्ड सोल्डर फेल हुन्छ। तर होइन यहाँबाट हल्का रिटेस्ट गरेर फेरि मार्केट माथि नै गयो भनेदेखि रिटेस्ट पछि माथि जाँदाखेरि बाइ गर्न सकिन्छ। अलिकति रिस्क बेयरिङ क्यापेसिटी यदि तपाईको कम छ, तपाई चाहिँ अलिकति सेफ प्ले गर्न चाहनुहुन्छ, अझै एडिसनल कन्फर्मेसनहरु कुर्न चाहनुहुन्छ भनेदेखि यो बेलामा बाइ गर्न सकिन्छ। र यहाँबाट पनि माथि जान थालेपछि चाहिँ अब अप ट्रेन्ड कन्टिन्यू हुन्छ भन्ने कन्फर्मेसन चाहिँ यो इन्भर्स हेड एन्ड सोल्डर प्याटर्नले दिन्छ हामीहरूलाई। त्यही भएर मार्केटको रिभर्सल्सहरुमा बाइ सेल गर्नको लागि यो प्याटर्न एकदमै युजफुल हुन्छ। र अर्को कुरा भनेको हेड एन्ड सोल्डर प्याटर्नमा भोल्युम त्यति नहेरे पनि इन्भर्स हेड एन्ड सोल्डर प्याटर्नमा चाहिँ भोल्युम पनि हेर्यो भनेदेखि अझ राम्रो। किन भनेदेखि मार्केट तल जानको लागि भोल्युम त्यति इम्पोर्टेन्ट रोल प्ले गर्दैन। तर यदि मार्केट माथि जाने हो भनेदेखि हामीहरूले यहाँ राम्रो भोल्युम पायौं भनेदेखि त्यसले चाहिँ अप ट्रेन्डलाई अझै भ्यालिडेट गर्छ। जब यो तल झरेको छ नि, हेड बन्नको लागि एकचोटि तल झर्छ, फेरि सोल्डर बन्नको लागि अर्कोचोटि तल झर्छ, रिटेस्ट गर्नको लागि तल झर्छ। यो तल झरेको बेला भन्दा माथि गएको बेलामा जस्तै यो हेड कम्प्लिट हुनको लागि माथि जान्छ, सोल्डर कम्प्लिट हुनको लागि माथि जान्छ, नेकलाइन ब्रेक गर्ने बेलामा माथि जान्छ। यो माथि जाने बेलामा चाहिँ भोल्युम बढी छ र तल जाने बेलामा चाहिँ भोल्युम कम छ भनेदेखि चाहिँ यो प्याटर्न अझै भ्यालिड हुन्छ। त्यही भएर इन्भर्स हेड एन्ड सोल्डरसँग हामीहरूले भोल्युम पनि हेर्दाखेरि अझ बेस हुन्छ। अब एकचोटि इन्भर्स हेड एन्ड सोल्डर प्याटर्नलाई हामी चार्टमा गएर हेरौँ, चार्टमा चाहिँ कस्तो देखिदो रहेछ यो भनेर, चार्टमा कसरी बनाउने, कसरी आइडेन्टिफाई गर्ने भनेर सिकौँ है त। इन्भर्स हेड एन्ड सोल्डरको लागि यो चार्टमा हेरौँ हामी। फर्स्ट कन्डिसन थियो मार्केट डाउन ट्रेन्डमा हुनुपर्छ। मार्केट डाउन ट्रेन्डमा नै छ यहाँ है, र डाउन ट्रेन्डमा भइरहेको बेलामा लोअर हाई लोअर लो लोअर हाई लोअर लो बनिरहेको थियो मार्केटमा। त्यसपछि फेरि इक्वल हाई बन्यो, अथवा विक मात्रै हेर्ने हो भनेदेखि यसलाई अझै लोअर हाई भन्न पनि सकिन्छ। लोअर हाई बन्यो यहाँनिर। अब डाउन ट्रेन्ड कन्टिन्यू हुनको लागि त लोअर लो बन्नु पर्थ्यो, तर यहाँनिर के भयो, लोअर लो नबनेर फेरि हायर लो बन्यो। मतलब यो पहिलाको लो जुन छ त्यो भन्दा माथि बनेको लो। यति बनिसकेपछि हामीहरूले हेड एन्ड सोल्डर प्याटर्न बन्न लागेको हो कि भनेर अनुमान लगाउन सक्छौं र सोल्डर र हेड ड्रा गर्न सक्छौं। जस्तै यो फर्स्ट सोल्डर भयो, त्यसपछि यो हेड भयो र यहाँनिर सेकेन्ड सोल्डर बन्न लागेको छ। यो फर्स्ट सोल्डरको जुन लो छ त्यो र यो सेकेन्ड सोल्डरको लो चाहिँ इक्वल लेभलमा छ अलमोस्ट। नेकलाइन हामीहरूले ड्रा गर्न सक्छौं यसरी, स्ट्रेट नेकलाइन। अथवा यदि विकहरूलाई मात्र हेरेर ड्रा गर्ने हो भनेदेखि यसरी विकलाई टच गराएर हामीहरूले यसरी नेकलाइन ड्रा गर्न सक्छौं। अहिलेको लागि मैले यही स्ल्यान्टेड नेकलाइन राखेँ। नेकलाइन ड्रा गरेपछि यो लोमा पुगेपछि हामीले के बुझ्नुपर्छ, डाउन ट्रेन्ड चाहिँ ब्रेक भयो तर अप ट्रेन्ड कन्फर्म चाहिँ भएको छैन। र जब यो सोल्डर नेकलाइनमा पुग्छ तब हेड एन्ड सोल्डर चाहिँ बन्यो। प्याटर्न कन्फर्म हुनको लागि चाहिँ यो नेकलाइनलाई पनि ब्रेक गर्नु पर्यो। नेकलाइनलाई यति बेला ब्रेक गर्यो एकदम ठुलो ग्रीन क्यान्डलले। यो स्टकमा बाइङ अपर्च्युनिटी कसरी लिन सकिन्छ भनेदेखि जब नेकलाइन ब्रेक हुन्छ तब हामीहरूले बाइ गर्न सक्छौं। यो अहिले वीकली चार्टमा छ। डेली चार्टमा नेकलाइन ब्रेक हुँदाखेरि हामीहरूले बाइ गर्न सक्छौं। किनभनेदेखि विकको क्यान्डल क्लोज हुनको लागि त टाइम लाग्छ 1 विक, तर डेली क्यान्डल फास्ट क्लोज हुन्छ र फास्ट क्लोज भएर यो भन्दा बाहिर क्लोज हुने बित्तिकै चाहिँ हामीहरूले ल हेड एन्ड सोल्डर प्याटर्न ब्रेक भयो भनेर स्टक बाइ गर्न सक्छौं। र कति मजाले कति राम्रोसँग हेड एन्ड सोल्डरलाई रेस्पेक्ट गरेको छ। र यो चाहिँ यस्तो खाले केस हो कि जहाँ चाहिँ मार्केटले रिटेस्ट गरेको छैन, फेरि नेकलाइनलाई रिटेस्ट नगरिकन सिधै नै माथि गयो। र अब यसमा मैले तपाईहरुलाई एकचोटि भोल्युम इन्डिकेटर राखेर देखाउन चाहन्छु। जस्तै मैले भोल्युम राखेँ, अघि मैले भनेको तपाईहरुले कतिको याद गर्नु भएको छ। जस्तै यहाँ एउटा लेभलमा भोल्युम चलिरहेको थियो र जब यो ग्रीन क्यान्डल आयो यो बेलामा भोल्युम बढ्यो, यहाँ पुग्यो हैन। त्यस्तै फेरि मार्केट घटिरहेको थियो, त्यो बेलामा भोल्युम पनि घट्यो र प्राइस बढेर
गरेर फेरि यो जब हेड इन्भर्स हेड जुन छ त्यो कम्प्लिट हुन लागेको बेलामा फेरि भोल्युम बढ्यो र झर्दाखेरि फेरि झर्यो र यहाँ नेकलाइन ब्रेक हुने बेलामा फेरि भोल्युम बढ्यो। यसरी माथि जाँदाखेरि चाहिँ भोल्युम बढ्नु पर्यो र तल झर्दाखेरि चाहिँ भोल्युम घट्नु पर्यो। यस्तो भयो भनेदेखि यो इन्भर्स हेड एन्ड सोल्डर प्याटर्न अझ भ्यालिड हुन्छ। यो ब्रेकआउट हुँदाखेरि चाहिँ मार्केट ल दरो माथि जान्छ है भनेर हामीहरूले प्रेडिक्सन गर्न सकिन्छ र स्टक टाइममै बाई गर्न सकिन्छ। त्यही भएर यो मार्केटको रिभर्सल प्याटर्न्सहरूले चाहिँ धेरै नै हिन्ट दिन्छ ट्रेडिङ गर्ने मान्छेहरूको लागि, टेक्निकल एनालिसिस युज गर्ने मान्छेहरूको लागि चाहिँ अर्ली सिग्नलहरू धेरै दिइरहेको हुन्छ स्टक बाई गर्नको लागि, बेलैमा सेल गर्नको लागि। त्यो आफूले आइडेन्टिफाई गरेर कुन चार्टमा कस्तो खाले प्याटर्नहरू फर्म भइरहेको छ त्यो हेरेर गर्न चाहिँ सक्नु पर्यो है। यसरी चार्टमा हेड एन्ड सोल्डर प्याटर्न अथवा इन्भर्स हेड एन्ड सोल्डर प्याटर्न बन्यो भनेदेखि चाहिँ मार्केटको रिभर्सल्सहरू हामीहरूले ठ्याक्क पत्ता लगाउन सक्छौँ र यो रिभर्सल प्याटर्नलाई अझ युजफुल, अझ एक्युरेट बनाउनको लागि हामीहरूले यसलाई सपोर्ट अथवा रेजिस्टेन्ससँग मिक्स गरेर पनि हेर्न सक्छौँ। अब सपोर्ट रेजिस्टेन्सलाई चाहिँ कसरी युज गर्ने भनेदेखि एउटा सपोर्ट लेभल छ हामीसित पहिलेदेखि, त्यो लेभलबाट चाहिँ प्राइस पास्टमा चाहिँ दुईचोटि अथवा दुईचोटि भन्दा बढी तल जान सकेको छैन भनेदेखि त्यस्तो सपोर्ट लेभलमा फेरि प्राइस आउँदाखेरि यो इन्भर्स हेड एन्ड सोल्डर प्याटर्न हामीहरूले हेर्न सक्छौँ। त्यसै गरी ठ्याक्कै यसको उल्टो रेजिस्टेन्स लेभलमा आएको छ र हेड एन्ड सोल्डर प्याटर्न बनिरहेको छ भनेदेखि पनि त्यहाँनिर एडिसनल कन्फर्मेसन भयो। यसरी चाहिँ सपोर्ट रेजिस्टेन्ससँग पनि हामीहरूले हेड एन्ड सोल्डर र इन्भर्स हेड एन्ड सोल्डर चार्ट प्याटर्न युज गर्न सक्छौँ। यदि तपाईँलाई सपोर्ट र रेजिस्टेन्सको बारेमा डिटेलमा बुझ्न मन छ भनेदेखि त्यसमा मैले पहिला नै भिडियो बनाएको छु, त्यो भिडियोको लिङ्क म माथि राखिदिन्छु, तपाईँ त्यहाँबाट सिक्न सक्नुहुन्छ। सो आजको भिडियोमा जति पनि कुरा तपाईँले हेड एन्ड सोल्डरको बारेमा, इन्भर्स हेड एन्ड सोल्डर प्याटर्नको बारेमा सिक्नुभयो त्यसलाई चार्टमा हेरेर पत्ता लगाउन ट्राई गर्नुहोस् र आफ्नो ट्रेडिङमा पनि युज गर्नुहोस्। आई होप दिस भिडियो वाज युजफुल टु यु अल। Thank you so much for watching Trading Talks Nepal. I'll see you guys in the next video. Bye.